नमस्कार, म रतनलाल चौधरी। कार्यक्रम युवा संसारमा तपाईलाई स्वागत छ। सामुदायिक रेडियो टिकापुर एफएमको कार्यक्रम युवा संसारमा देशका भविष्य बोकेका युवाहरूलाई सामाजिक विकासमा योगदान पुर्याउने उद्देश्यले यो कार्यक्रम तयार पारिएको छ। यो कार्यक्रम हरेक साताको बिहीबार र शुक्रबार यसै समयमा प्रसारण हुने गरेको छ। आजको कार्यक्रममा हामी प्रवासमा लामो समय बसेर नेपाल फर्किनुभएका एकजना युवा, आजभोलि नेपालमा उहाँले सामाजिक, राजनीतिक र पत्रकारिता क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ, जुन युवासँग आज हामी कार्यक्रम युवा संसारमा कुराकानी गरिरहेका छौँ। उहाँ हुनुहुन्छ प्रेम भट्टराई, राष्ट्रप्रेमी। स्वागत छ कार्यक्रम युवा संसारमा तपाईँलाई। धन्यवाद। तपाईँ भारतमा लामो समयसम्म राजनीति पनि गर्नुभयो, त्यहाँ बस्दै गर्दा धेरै नेपालीहरूलाई पनि सेवा गरेको सुन्नमा पाइन्छ। अनि कति वर्षसम्म भारतमै बिताएर नेपाल फर्किनुभयो, यसबारे बताइदिनुहोस् न अलिकति। भारत प्रवासमा हाम्रो बाध्यात्मक परिस्थितिका कारणले हामी भारत प्रवास जानु परेको। सानोमा म 15 वर्षको 16 वर्षको हुँदा बुवा बित्नुभयो र 17 वर्षको उमेरमा म भारत प्रवासमा गएको। लगातार अप डाउन आउँदा जाँदै गर्दा म लगभग 24 वर्ष जति भारत प्रवासमा बसाइ भयो। त्यो बिचमा नेपाली भन्ने बित्तिकै मलाई अत्यन्तै माया लाग्थ्यो, चाहे पूर्व मेची होस्, चाहे पश्चिम महाकाली होस्, चाहे भारतको सिक्किम, जलपाइगुडी, शिलाङ, यो दार्जिलिङ क्षेत्रमा बस्ने व्यक्ति होस्, नेपाली भन्ने बित्तिकै असाध्यै माया लाग्थ्यो। उहाँहरूसँग म एकता हुन, जोडिन र उहाँसँग आफ्नो दुःख साट्न मन हुन्थ्यो। त्यसपछि बिस्तारै जाँदा त्यहाँ सङ्गठनसँग जोडिन पुगेर प्रवासी नेपाली सङ्घ भारतको म राज्य उपाध्यक्षसम्म भएर त्यहाँबाट फर्केको। त्यहाँ सङ्गठित हुन अनिवार्य छ, किनकि प्रवासमा रहेका अव्यवस्थित आफ्ना दिनचर्या बनाएका प्रवासी नेपालीहरूको अवस्था हेर्दा खानपान, आहार विहारका कुराहरू, उहाँहरूले गर्नुपर्ने दैनिक कामहरू सही ढङ्गबाट, सही सिस्टमबाट गरून् भन्नको लागि हामी प्रशिक्षण लिने, सुन्ने र यस्तै क्रमको लागि हामी जोड्यौँ र 24 वर्षको लगभग मेरो भारत प्रवास बसाइरह्यो। त्यो बिचमा आउने जाने भए तापनि यसरी हेर्दा त्यति नै रहेछ। जस्तो तपाईँले आजभोलि नेपालमै फर्किसकेपछि व्यापार, एउटा अनलाइन पत्रकारिता, राजनीति सबैतिर सक्रिय हुनुहुन्छ। विशेष गरी यहाँले जो भन्नुभएको कुराहरूमा व्यापार भनेको हाम्रो आर्थिक आय आर्जनको प्रमुख पाटो हो। तर नेपालमा मेरो विशेष गरी आफ्नो फर्म चाहिँ एक्जिम कोड सहितको इम्पोर्ट एक्सपोर्टको छ, जो समुद्र पार आयात निर्यात भनेर मैले दर्ता गरेको छु र सरकारसँग मेरो फर्म भ्याटमा छ। त्यो किन गर्नुपर्छ भन्दा हाम्रो पारिवारिक जीवन, हाम्रो बच्चाहरूको शिक्षा दीक्षा, हाम्रो घाँसपास कपासको लागि व्यवस्थापनको निम्ति त्यो गर्न जरुरी छ। र यसमा सरकारले हाम्रो देशमा उत्पादन हुने चिजलाई बाहिरबाट आयात गर्नको लागि बन्द गर्नुपर्छ र यो देशमा उत्पादन नहुने चिजलाई सहज आपूर्तिको व्यवस्थापन गर्नुपर्छ। त्यसपछि यो व्यापारी दृष्टिकोणले अगाडि बढ्न सकिन्छ। अर्को कुरा यहाँले भन्नुभएको राजनीतिको कुरा गर्नुभयो। हामी कुनै न कुनै राजनीतिक साङ्गठनिक किसिमले हामी एट्याच हुँदैनौँ, कसैसँग जोडिँदैनौँ भने हाम्रो एउटा बोलाइ, तपाईँसँग जसरी संवाद गरिरहेको छु, यी संवाद गराइ, बोलाइ र व्यावहारिकताका कुराहरू र राज्यले के भइरहेछ यो देशमा भन्ने कुराहरू पनि जानकारी हुँदैन। त्यसको निम्ति राजनीतिसँग पनि जोडिनु जरुरी भएको कारणले म राजनीतिमा पनि जोडिएँ लामो समय। त्यसपछि यो पत्रकारिता भन्ने जुन कुरा हो, यो समाजको ऐनाको रूपमा एउटा पत्रकारिता हुनुपर्छ, पारदर्शिता त्यसरी हुनुपर्छ। कालो मान्छेको मुहार ऐनामा देखायो भने कालो र गोरो मान्छेको मुहार ऐनामा देखायो गोरो, अथवा कुनै पनि चाउरी परेको गाला ऐनामा देखायो भने चाउरी परेको देखाउँछ। त्यस्तै एउटा ट्रान्सपरेन्सी, पारदर्शिता ऐना जस्तै हुनुपर्छ पत्रकारिता भन्ने उद्देश्यका साथ समाजमा भएका विकृति, विसङ्गति र थुप्रै कुराहरूलाई उजागर गर्न, थुप्रै समुदायसम्म पुर्याउन अहिलेको विज्ञान प्रविधिलाई सदुपयोग गर्दै, जस्तै यसमा आउँदा मलाई आफूलाई चाहिँ मेरो कुनै कमाइको बाटो कमर्सियल भन्दा पनि मैले चाहिँ यो जनताका बिचमा म आफ्नो परिचय पनि होस् र जनताका समस्या पनि यसलाई चाहिँ बिचमा ल्याउन सकौँ भन्ने खालको उद्देश्यका साथ म पत्रकारितामा लागेँ। अनि युवाले गर्नुपर्ने कुरा यहाँले जो भन्नुभएको छ, युवाले नेपालमा के छ भन्दा श्रम गर्ने युवाहरू थोरै मात्रामा छन्। नेपालमा श्रम नगरेर विदेश जानेको घुइँचो छ। विदेश जानको लागि धेरै युवाहरू अहिले एयरपोर्टमा तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जाँदाखेरि तपाईँ दैनिक हजारौँ युवाहरू गइरहेको देख्न पाउनुहुन्छ। उहाँहरू नेपालमा काम छैन भनेर जान लाग्नु भएको छ। एउटा सरकारले शिक्षा नीति र कृषि नीति
र एउटा बजारीकरणका यी नीतिहरू सरकारले सुधारिदिने हो भने र युवाहरू श्रम गर्नको निम्ति आफ्नो देशमा हात काला गर्नको निम्ति तयार हुने हो भने यो देशबाट बाहिर जानु पर्दैन। किनकि हामीले खाने हामीले खुर्सानी प्रयोग गर्छौँ मसलामा, त्यो पनि हाम्रो छिमेकी मुलुकबाट ल्याउनु पर्ने अवस्था आएको छ। जबकि हाम्रो खुर्सानी भन्ने चिज चाहिँ हाम्रो गमेलामा पनि फल्छ, कौसीमा लगाइदिनु कौसीमा पनि फल्छ, माटोको त नेपालमा कुरै नगरौँ। यो गर्नको निम्ति सरकारले विशेष नीति बनाइदियो भने युवाको निम्ति उद्यमशीलता बढ्थ्यो भन्ने लाग्छ सर। जस्तो हजुरले उद्यमशीलताको कुरा, युवाहरूले उत्पादन क्षेत्रमा नि लाग्नुपर्छ भन्ने कुरा जुन उठाइसक्नु भएको छ, जस्तो अब युवा जनशक्तिहरूले जस्तो अब आन्दोलन जुलुस कार्यक्रममा बढी सहभागिता हुने, उत्पादनमा चाहिँ यी जस्तो कार्यक्रम उत्पादनमूलक कार्यक्रममा नलाग्ने देखिन्छ, यसबारे के भन्नुहुन्छ युवाहरूलाई? विशेष गरी यो बारेमा म थोरै राजनीति पनि यहाँनिर जोड्न चाहेँ। यो देशमा लामो समयसम्म जनयुद्ध भयो। यो जनयुद्ध ताकामा जो बढी अराजक क्रियाकलापहरू भए, सकारात्मक पाटो पनि छन् जनयुद्धका, सबै नकारात्मक छ भने जनयुद्धमा सकारात्मक पाटो भनेको जो पिछडिएका वर्ग, जो दबिएका वर्गहरूले बोल्ने यो खालको उहाँहरूले अधिकार पाउनुभयो र त्यो खालको त्यसको लडाइँ थियो र त्यो कुराहरू प्राप्त पनि गर्नुभयो। देशले थुप्रै कुराहरूसँगै लोकतान्त्रिक गणतन्त्र पनि प्राप्त गर्यो, थुप्रै कुराहरू प्राप्त गर्यो, तर त्यसका केही जो नेगेटिभ पक्षहरू थिए त्यसलाई चाहिँ बिट मार्न नसकेको कारणले यो अराजकता चाहिँ बढेको। जस्तो यहाँले भन्नुभएको छ ढुङ्गा हान्ने, आन्दोलन गर्ने, यो एउटा प्रक्रिया हो। प्रक्रिया किन सरकारले यसलाई कायम राखेको छ? जस्तो कि सडकमा एउटा दुर्घटना हुन्छ, हाम्रो दाजुभाइ छोरा, हाम्रो दिदीबहिनी जो पनि त्यो दुर्घटनामा बित्यो मानौँ, त्यो मान्छे त हाम्रो हो नि आखिर। त्यसको निम्ति त्यसको समस्याको समाधान अथवा उसलाई क्षतिपूर्ति दिनको निम्ति फेरि अर्को मान्छे मर्नुपर्ने, सडकमा ढुङ्गा हान्नुपर्ने, यो खालको वातावरण हटाएर कमसेकम यो निकायबाट तपाईँले जानुहोस्, यो ठाउँमा तपाईँले निवेदन दिनुहोस् र तुरन्त तपाईँको माग सम्बोधन हुन्छ भन्ने खालको एउटा राज्यले विशेष नियम बनाएर यो कुराहरू अन्त गर्नुपर्छ। अर्थ भर्खरै यहाँले ढुङ्गा हान्नुको कुराहरू जोड्नुभयो र म भनिहाल्छु। काठमाडौँमा यातायात श्रमिकहरूको आन्दोलनको क्रममा लोटसे महल लगायतका थुप्रै महलहरू त्यहाँ एकदमै तोडफोड भएका छन् र त्यहाँ मोबाइल पसलहरू पनि तोडिएका छन्। श्रमिकको माग जायज होला, तर त्यो मोबाइल पसलवालाको के दोष थियो? त्यहाँ भएका महल तोडिएकाहरूको के दोष थियो? श्रमिकहरूको माग जायज होला, उनीहरूको माग राख्ने ठाउँ सही ठाउँमा बनाइदिएको भए, सही समयमा सम्बोधन हुने बनाइदिएको भए यो आन्दोलन पनि निप्टिन्थ्यो कि जस्तो मलाई लाग्छ। जस्तो अब युवाहरूले आफैमा चाहिँ उत्पादन क्षेत्रमा लाग्न नखोजेको हो कि धेरै युवाहरूले चाहिँ अब स्वदेशमा कामै पाइएन भन्नुहुन्छ नि, त्यस्ता युवाहरूलाई अब म्याक्सिमम अब स्वदेशमा काम गर्न नचाहेको हो कि अथवा काम नपाएको हो, अथवा स्वदेशमै उहाँहरूलाई गरी खाना बनाउनका लागि त्यस्तो युवाहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ त तपाईँले? यहाँ दुईटै एङ्गलबाट म यहाँले सोध्नुभएको प्रश्नको म उत्तर दिन चाहन्छु। एउटा चाहिँ यो देशमा युवाले गर्न नचाहेको भन्ने पनि छैन, युवाहरूले थुप्रै प्रयास गरेर असफल भएको पनि देखिन्छ। त्यसमा सरकारको नीतिको कमजोरी देखिन्छ, किनकि कुनै चिज उत्पादन गर्यो, अस्ति भर्खरै यहाँहरूले देख्नुभयो होला चितवनमा गोलभेडा लगायतको वस्तुहरू ल्याएर सडकमा पेलेका छन्। त्यो त 10 रुपियाँ किलो 20 रुपियाँ किलो पनि त बिक्थ्यो होला नि। सरकारले त्यसको लागि मार्केटको व्यवस्थापन गर्नु पर्यो नि, बजारीकरणको व्यवस्थापन गर्नु पर्यो नि। यो नगरेर निराश भएर एउटाले गरेको कामबाट त्यो निराश भएको देख्दा अर्को 5-6वटा चाहिँ त्यसबाट डिमोटिभेसन हुन्छ। एउटाले गरेको प्रेरणा राम्रो काम छ भने त्यसबाट चाहिँ 2-4 जना मात्रै मोटिभेसन हुन्छ। डिमोटिभेसन हुनेमा 10 जना छन् भने मोटिभेसन हुनेमा 2-3 जना मात्रै हुन्छ। त्यसैले सरकारले यो बजारमा उत्पादन भएको वस्तुलाई सही बजारीकरण गरिदिनु पर्यो। एउटा त्यहाँसम्म पुग्नको निम्ति जो युवा छन् उहाँहरूलाई कृषि उन्मुख शिक्षा नीति, जस्तो हाम्रो देशको शिक्षा के छ, पढायो त्यसको मार्ग कहाँ हो थाहा छैन, पछि त्यो शिक्षाले के गर्ने भन्ने निश्चित छैन। अब सबै डक्टर इन्जिनियर पाइलट सबै त बन्न सक्दैन नि, तर त्यो कोही सिए बन्ला। त्योभन्दा बाहेकका युवाहरूले जो पढेको छ यो देशमा लागू भएर त्यो शिक्षाले उत्पादन गरेको वस्तु हाम्रो जीवन उपयोगी वस्तुसँग जोडिएको भएपछि अनि त्यो चाहिँ युवाहरूले विदेश जानुपर्ने, अरू देश जानुपर्ने हुँदैन थियो। जस्तो कि यहाँहरूलाई म उदाहरणको रूपमा भनौँ, हाम्रो देशमा अस्ति भर्खरै एउटा काठमाडौँमा म रहँदाखेरि टोयलेटमा प्रयोग हुने सावर हुन्छ, सावरको टुटी बिग्रिँदाखेरि मैले एउटा प्लम्बर बोलाएँ जो बिहारबाट आउनुभएको थियो। उहाँ प्लम्बरलाई दिउँसो पेमेन्ट दिँदाखेरि एउटा प्लास्टिकको टुटी लगाएर जाँदाखेरि 1260 रुपियाँ हामीले तिर्यौँ। जबकि यो देशका युवाहरू विदेश गइरहेका छन् काम छैन भनेर। हामीसँग एउटा सिप पनि भएन के। सिप जो कृषि नीति मैले अघि कुरा गरेँ त्यस्तै शिक्षा नीतिमा सिपमूलक शिक्षा नीति हुनु पर्यो।
जस्तो कि हामीलाई चाहिने कुराहरू, हाम्रा दैनिक जीवन उपभोग्य वस्तुहरू छन्, त्यो उत्पादनसँग युवालाई जोडिने खालको शिक्षा नीति हुनु पर्थ्यो। त्यो सरकारको पनि कमजोरी छ। सरकारले यी नीतिहरू व्यवस्थित ढङ्गबाट यो देशलाई सञ्चालन गर्नको निम्ति बनाएका छैनन्। र अर्को सिन्डिकेटका सवालहरू पनि छन्, जो अरू देशबाट आपूर्ति हुने जो चिजहरू छन् त्यसमा सिन्डिकेट छ। हाम्रो उत्पादनलाई कटौती गर्ने, हाम्रो उत्पादनको खपतलाई कटौती गर्ने यी सबै सञ्जालहरूको कारणले पनि हो। जस्तो अब युवा पुस्ता भनौँ या पछिल्लो समयमा नेपालकै परिस्थितिमा जस्तो पहिला पहाडको खोजमा कुना कन्दरामा पनि खेती हुन्थ्यो। अहिले ती गाउँमा गयो भने गाउँमा युवाहरू छैनन्, काम गर्ने उमेर समूहको मान्छे छैनन्। सरकारले, स्थानीय सरकारले त्यस्तो युवाहरूका लागि स्वरोजगार अथवा रोजगारमूलक त्यो बनाउनका लागि चाहिँ के नीति ल्याउँदाखेरि उपयुक्त हुन्थ्यो, के लाग्छ हजुरलाई? यहाँले भन्नुभएको प्रश्न अति उत्कृष्ट छ। विशेष गरी पहाडका बाँझा बन्जरहरू, खोजहरू यहाँले जो भन्नुभयो, यो देशमा संसारको म धेरै मुलुक त गएको छैन, भारतभन्दा बाहेक मसँग पासपोर्ट भए तापनि म अरू मुलुक गएको छैन। तर मलाई लाग्छ स्वर्गको एक टुक्राभन्दा पनि फरक पर्दैन नेपालमा सबै भूभागहरू ठ्याक्कै मिलेको छ, गरी खानको निम्ति मिलेको छ। यसको समस्या भनेको सरकारको व्यवस्थापनको मात्रै हो। हिमालमा असङ्ख्य जडीबुटीहरू छन्, हेर्साकुम्बा लगायतका तमाम जडीबुटीहरू यस्ता असङ्ख्य छन् जसलाई सही ढङ्गले व्यवस्थापन, शोधखोज, अन्वेषण गरेर त्यसको चाहिँ प्रशोधन नेपालभित्र गर्ने हो भने यो विश्वका अन्य मुलुकहरूलाई हामीले एक्सपोर्ट गर्न सक्छौँ। आज हाम्रो देशका जडीबुटीहरू इनलिगल तरिकाबाट त्यसको उत्खनन भएर जो प्रति किलोको रूपले बेचिएका हाम्रा जडीबुटीहरू छन्, त्यो प्रति किलोको मूल्य बराबरको ट्याब्लेट किन्नुपर्ने हाम्रो अवस्था छ। हाम्रै देशबाट गएको रो मटेरियलले बनेका जो ट्याब्लेटहरू छन् हामीले त्यो किन्नुपर्ने अवस्था छ। यो एउटा हिमालको कुरा रह्यो, सरकारले व्यवस्थापनको पाटोलाई नदेखेको थियो। त्यसपछि पहाडको कुरा, पहाडमा फलफुल तरकारीहरू तपाईँको कुनै चिज खेती नगरेर पनि त्यहाँ उत्पादन हुने चिजहरू छ, जसको हामी अन्तर्राष्ट्रिय मार्केटमा बजारीकरण गर्न सक्थ्यौँ। टिमुर पाउँछ, सिस्नु पाउँछ। यो कुराहरूलाई अन्तर्राष्ट्रिय बजारीकरण गर्न सरकारको ध्यान पुगेको छैन, यसलाई जटिलता बनाइएको छ। जस्तो एउटा गाउँमा 6 कुण्डलसम्म टिमुर थियो, तर त्यसलाई त्यहाँ ल्याउन असहज छ। सरकारले कानुन बनाएको छ। हाम्रो देशको कानुन नै यस्तो बनाइदिएको छ, कुनै चाहिँ मान्छेलाई काम गरी खाने वातावरण छैन। त्यसलाई सजिलो सहज बनाइदिनु पऱ्यो नि, त्यो खेती गर्ने अथवा त्यसलाई चाहिँ कसरी निर्यात गर्ने। हाम्रो देशले निर्यात पो गर्नु पऱ्यो। अहिले आर्थिक सञ्चितका कुराहरू छन्, घटेको छ। नेपालमा आर्थिक समस्याहरू आएको छ। यो हामीले निर्यात धेरैभन्दा धेरै चिजहरू उत्पादन गरेका चिज निर्यात गर्नको निम्ति गरिदिएको भए अनि यो हामीलाई सजिलो हुन्छ। हामीसँग डलर त त्यसै यहीँ बसेर पनि त आउँछ नि। अर्को पर्यटन व्यवसाय छ, बाहिरबाट आउने पर्यटनहरूलाई हामीले देखाउने, हाम्रो देशमा देखाउने आकर्षक चिजहरू, त्यस्ता चिजहरूको अथवा त्यस्ता खालका आवासहरू बनाइदिएको भए। र अर्को प्रकृतिको तराईको जो फाँटहरू छन्, मैले हिमाल र पहाड भने तराईका फाँटहरू छन्, अन्नादि वस्तुहरूको असङ्ख्य, यसले धेरै खालको उत्पादनको एउटा क्षमता भएको, पैदावार भएको भूमि तराईमा छ। यो भूमिलाई व्यवस्थापन ढङ्गमा खेतीयोग्य जमिनमा यो खेती गरेपछि यसरी चाहिँ तराईले चाहिँ उत्पादन गर्छ भनेर यहाँ उत्पादन भएको खाद्यान्नहरू हामीले विदेश निर्यात गर्न सक्ने खालको देशले चाहिँ एउटा वातावरण बनायो भने बल्ल हुन्छ। किनकि हाम्रो देश कृषि प्रधान बनेको छ। हामी कृषि प्रधान देश एउटा भाषामा मात्रै बनेको छ, तर कृषि आपूर्तिमा बढी हामी डिपेन्ड छ। अहिले पनि धान, गहुँ जस्ता धेरै कुराहरू हामीले खुर्सानी अघि नै यहाँलाई भने ती सबै कुराहरू हामीले आपूर्ति गर्नुपर्ने अवस्था छ। यसको लागि नीति विशेष हुनु पऱ्यो सरकारले। अनि काठको कुरा पनि मैले यहाँसँग जोडेँ। काठको निम्ति पनि हाम्रो जङ्गलमा सडे गलेका काठहरू धेरै छन्। ती सडे गलेका काठहरूलाई वनले भयङ्कर कडा नियम लगाउँछ। जबकि त्यही कसैले चाहिँ तपाईँको त्यो यहाँहरूलाई पनि थाहा होला, आलो रुख काटेको भेटिन्छ, त्यो रातारात तस्करी भएका हुन्छन्। ती जब सडेको रुखहरू त्यहाँ उठाउन मिल्दैन, त्यसलाई चाहिँ आलो रुखहरू तस्करी भएर सिद्ध्या छ। यस्ता खालका थुप्रै कुराहरू छन्। यसमा सरकारले ध्यान दियो, यसलाई विशेष नीति बनायो कृषि र यो नागरिकको हाम्रो देशको नागरिकलाई हित हुने र देशलाई पनि फाइदा हुने गरी एउटा नीति निर्माण गर्यो भने त्यो लाभ हुन्छ जस्तो मलाई लाग्छ। जस्तो हजुरले सरकारको नीति नै गलत भन्नुहुन्छ। कतिपय युवाहरूले त व्यावसायिक उत्पादनमा पनि राम्रै गरेको देखिन्छ नि। जस्तो अब सरकारसँग युवाहरूले आफ्नो माग राख्न नसकेको हो कि अथवा अब जुन खालको सरकारको नीति छ त्यसलाई बदल्नका लागि युवा पुस्ताहरूले पनि के पहल गर्न आवश्यक देख्नुहुन्छ त? विशेष गरी एक त पहिलो कमजोरी भनेको यो देशमा सरकार स्थिर बनिन्न। एउटा कुनै पनि राजनीतिक पार्टीको अथवा कुनै पनि राम्रो काम गर्ने एउटा सरकारको स्थिरता छैन। यो एउटा कमजोरी छ। किनकि एउटा
युवाले सरकार बनायो भने अर्को फेरि पार्टीले चाहिँ उसलाई कसरी तल ल्याउने भन्ने मात्रै, त्यसको बनाएको सरकारले सही ढङ्गमा काम गरोस्, त्यसमा पनि हामीले चाहिँ एउटा निगरानी गरौँ भन्ने खालको प्रतिपक्ष त्यस्तो नभएर जो सरकार बने सरकारमा जानको लागि मात्रै भोटबाजी भएको छ। एउटा यो सरकारको ध्यान ग्राउन्डसम्म छैन। अनि युवाको तपाईँले भनेको जस्तो युवाहरूको जो समस्या समाधानको निम्ति समेटन गरेर युवामा स्किल के छ, युवामा त्यो व्यक्तिमा स्किल के छ, क्षमता के छ, सबैलाई एकै खालको क्षमता हुँदैन नि। कसलाई कस्तो खालको क्षमता छ त्यसको क्षमताको पहिचान गरी अनि त्यो क्षमता भएका व्यक्तिहरूलाई त्यस्तो खालको काम डिभाइड गरी भाग लगाई अनि त्यो खालको काममा उसले आफ्नो क्षमताले भएसँग काम गर्छ र त्यसरी चाहिँ डिभाइडेसन गरेर त्यस्तो खालको नीति सरकारले बनाएर यदि गर्ने हो भने देशमा चाहिँ युवाहरू बेरोजगार पनि हुँदैन, विदेश जानुपर्ने अवस्था पनि आउँदैन जस्तो मलाई लाग्छ। जस्तो अघि राजनीतिक कुरा निकाल्नुभयो, तपाईँहरू पनि राजनीतिमा सक्रिय हुनुहुन्छ। यो हरेक पटक चाहिँ हरेक पार्टीमा महाधिवेशनताका राजनीति गर्दै गर्दाखेरि पनि युवाहरूको अनुहार चाहिँ कमै मात्रामा देखिन्छ। अब युवाहरूले राजनीतिक कुराहरूलाई आफ्ना पार्टीभित्रै प्रवेश गरेर चेन्ज गर्नका लागि, चेन्ज ल्याउनका लागि त्यो कसरी युवाहरूले अब काम गर्नुपर्छ, कसरी सम्भव हुन्छ कि हुँदैन युवाहरूले राजनीतिमा? अब एउटा कुरा युवा र अन्य अनुभवी बुजुर्गहरूको सम्मिश्रण चाहिन्छ हरेक ठाउँमा, किनकि हाम्रो बुवाहरूले हामीलाई, हाम्रो बाजेहरूले अर्ती दिएका छन्। उहाँहरूले गर्नुभएको, उहाँले दिनुभएको अर्ती, उहाँहरूले जीवनमा भोगेको कुरा फेरि मेरो नातिले छोराले नभोग्नु परोस् भनेर हामीले अर्ती दिएका हुन्। त्यसैले युवाहरूलाई सबै युवा भए पनि त्यो मलाई लाग्छ त्यो त्यति खालको प्रभावकारी एउटा जिम्मेवार किसिमले काम गर्न सक्छन् जस्तो मलाई लाग्दैन। केही युवा र केही पाका मान्छेको अनुभव र युवाहरूको नयाँ जोस जाँगरलाई मिश्रण गरेर यो देशमा पार्लियामेन्ट पनि त्यसरी हुनुपर्छ। जस्तो युवाको इन्ट्रीको बारेमा यहाँले कुरा गर्नुभयो, एक मान्छे 5 पटक 10 पटक एकै मान्छे रिपिट हुन्छ भने फेरि नयाँ मान्छेले कहाँबाट उभाउने? लोकतन्त्र जो भनेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था जो गरेको छ, यसमा चाहिँ 1 या 2 पटकभन्दा बढी मान्छे सेम पदमा नबस्ने खालको नियम बनाउनुपर्छ। त्यो बनायो भने कमसेकम अर्को सर्कलमा रहेको अर्को मान्छेले पनि त कुनै जिम्मेवारी पाउँछ, त्यससँग त क्षमता हुन्छ, त्यो क्षमतालाई आफ्नो प्रदर्शन गर्ने उसले समय ठाउँ पाउँछ। त्यस्तो खालको क्षमता उसले राख्ने प्लेटफर्म नै पाएको हुँदैन, किनकि ऊ जहिले पनि ओझेलमा हुन्छ, ब्याकमा हुन्छ। त्यसले त्यो पनि पार्टीभित्र, समग्र सबै पार्टीभित्र एउटा त्यो व्यक्तिको पनि क्षमता पहिचान गरी एउटा क्यापेबल व्यक्ति छ, क्षमतावान व्यक्ति छ भने उसको उमेरले मतलब भएन, ऊ क्षमता गर्न सक्छ भने उसलाई चाहिँ अगाडि सार्नुपर्छ। त्यो चाहिँ हरेक पार्टीले चाहिँ यी कुराहरू गर्नुपर्छ। यहाँले भन्नुभएको अब जस्तो कि अब यो जुन हाम्रो त्यो ट्रेन्ड छ नि नेपालमा, अब राजनीतिमा युवाको सक्रियता देखाउनुपर्छ, राजनीतिमा युवाहरूले ठाउँ पाएपछि राजनीति चाहिँ सम्भव छ, यी सबै कुराहरू भनाइ मात्रै हुन् कि युवाको साँच्चीकै भविष्य छ राजनीतिमा? अब यसमा दुईटा कुरा छन्। तपाईँले भनेको जस्तो भविष्यको कुरा छ, नेपालमा हरेक क्षेत्रलाई अन्य क्षेत्रभन्दा राजनीति मात्रै सर्वश्रेष्ठ मानिएको छ। मतलब एउटा त्यस्तो खालको ट्रेन्ड बसेको छ, राजनीति नै मतलब सबैभन्दा फाइनल चिज हो भनेर जुनसुकै लाइनको मान्छे अन्तिममा राजनीतिमा आउने। तर यो किन भएको त भन्दाखेरि हरेक मान्छेले उसको जिम्मेवारीको काम सही तरिकाले सही समयमा गर्छ भने उत्तिकै सम्मान हुनुपर्छ। म भारतको सन्दर्भमा लामो समय भारतमा बसाइ भएको हुँदाखेरि यहाँलाई भन्छु, विश्वमै एउटा रेकर्ड कायम गरेकी गायिका लता मङ्गेशकर जो भारतमा हुनुहुन्छ, लता मङ्गेशकरलाई भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले फोन गरेर दिदी भनेर सम्मान गरेर उहाँले फोन गर्नुहुन्छ। उहाँको खुट्टा, लता मङ्गेशकरको खुट्टा छुनुहुन्छ नरेन्द्र मोदीले। लता मङ्गेशकर प्रधानमन्त्री त होइन, कुनै राजनीतिक पार्टी त होइन, तर चाहिँ कुनै राष्ट्रपति पनि होइन, तर चाहिँ एउटा गायन क्षेत्रमा उनले चाहिँ आफ्नो भूमिका विश्वलाई चिनाउने भूमिका गरेको हुँदा उहाँको प्रधानमन्त्रीले चाहिँ त्यति सम्मान गर्छ। नेपालमा पनि एउटा डक्टर, एउटा सक्षम सबल राम्रो उत्कृष्ट डक्टर, एउटा पाइलट, एउटा इन्जिनियर जसले आफ्नो क्षेत्रमा सही काम गर्छ, सही ढङ्गले काम गर्छ, उसको उत्तिकै मूल्याङ्कन हुनुपर्छ। जस्तो यो देशको प्रधानमन्त्रीको, राष्ट्रपतिको लेभलमा जस्तो तुलना हुन्छ त्यस्तै खालको उसको पनि मूल्याङ्कन हुनुपर्छ। त्यस्तो भयो भने सबैले आफ्नो क्षेत्रमा काम गर्न खोज्छन्। अहिले चाहिँ जसरी पनि एनी हाउ पद पाऊ भने जसरी आफू सबै कुरा छोडेर पनि कोही पत्रकारहरू पनि छोडेर राजनीतिमा उभिन्छन्, कृषकहरू पनि राजनीतिमा उभिन्छन्, विद्यार्थीहरू पनि राजनीतिमा उभिन्छन्। राजनीति गर्ने विशेष एउटा थलो बनाएर जसले राजनीतिलाई आफ्नो चाहिँ सधैँ चाहिँ मेरो समाजसेवाको पाटो भनेर लागेको छ, उसले चाहिँ राजनीति गरोस्, कृषकले चाहिँ खेती गरोस्, अनि इन्जिनियरले चाहिँ आफ्नो इन्जिनियरिङ पेसा गरोस्, डक्टरले चाहिँ ट्रिटमेन्टको कामहरू गरोस्। त्यस्तो भइदिएपछि मात्र त्यो यो हुन्छ। युवाहरूले जस्तै तपाईँले भन्नुभयो युवाहरू होमिनु भएको छ,
उहाँहरूलाई राजनीति गर्ने इच्छा छ, क्षमता छ, क्यापेसिटी छ, नयाँ भिजन छ, ट्रेन छ भने उहाँहरूलाई अवसर त दिनु पऱ्यो नि। उहाँहरूले अवसर पायो भने गर्नुहुन्छ, किनभने योभन्दा पहिला गरेका कुराहरूभन्दा केही नयाँ कुरा हुन्छ। जमानामा समयअनुसार हरेक कुरा अपडेट पनि हुन्छ। एउटा एचएमटी घरीले त्यति बेला एचएमटी थियो, अहिले त एचएमटीको केही नामै छैन। उसले समयअनुसार अपडेट हुनु पनि त सिक्नु पऱ्यो। त्यसरी राजनीतिमा पनि अपडेट हुनु जरुरी छ। तपाईँले भनेको कुरा पनि त्यो चाहिँ हो। जस्तो अब पछिल्लो समयमा नेपालमा राजनीति नै श्रेष्ठ मानिरहेको छ नि। अब ती युवा पुस्ताहरूले राजनीतिमा त उभिनुहुन्छ, समाजसेवीको नामले चिनिनुहुन्छ। राजनीति आफैमा अब भ्रष्टाचारको एउटा अखडा हो भन्ने कुरा पनि समाजले बारम्बार यो विषय उठाइरहेको छ। यो क्षेत्रमा प्रवेश गर्ने युवाको आचरण, बिहेभियर कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? एकदमै। अब यहाँले जो कुरा भन्नुभयो, राजनीति भनेको जो क्षेत्र छ यो सबैको चाहिँ म पनि त्यसमा लागौँ भन्ने खालको छ। तर स्वभावले राजनीतिक भनेको आफैमा सेवा हो। मैले धेरै ठाउँमा राजनीतिक गर्ने नेताहरूको इन्ट्री गरेको देखेँ, पेसा राजनीति लेखेको हुन्छ। राजनीति पेसा होइन। जहाँ पेसा लेखेको छ त्यहीँ भ्रष्टाचार भइगयो। शब्दमा भ्रष्टाचार छ त्यो। पेसा राजनीति। पेसा भनेको के हो त भन्दा हाम्रो दैनिक आय आर्जन हुने, हाम्रो घर परिवार चलाउनको निम्ति जो आय आर्जन हुने ठाउँ हो त्यसलाई पेसा भनिन्छ। राजनीति त्यो पेसा त होइन नि। राजनीति भनेको समाजलाई निरन्तर बदलाव गर्न, समाजसँग परिवर्तन, समाजको विकास, समाजको रूपान्तरणको निम्ति कन्ट्रिब्युसन, सहभागिता भएर जनताको मनोबल जितेर त्यसरी जाने एक प्रकारको सेवा हो। त्यो सेवा भावले त्यसमा चाहिँ जसले लाग्छ उसले चाहिँ सही राजनीतिको के अरे अर्थ बुझेको छ भन्ने हो। नेपालको सन्दर्भमा यो सही यो राजनीति हो, म सेवा गर्छु भनेर लाग्नुभन्दा पनि म पदमा पुग्छु, म प्रतिष्ठित हुन्छु, मैले यो उपलब्धि हो भन्ने खालको सोच भएको जस्तो मैले आफूले महसुस गरेको छु। तर यो कुराहरू हुनुपर्ने चाहिँ मैले अघि भने जस्तै सेवामूलक काम हो राजनीति। त्यो त्यसमा इन्कमको लागि, कमाउनको लागि, त्यो त पेसा त होइन नि। म कुनै पदमा छु, जनताले भोट दिएर त्यो पदमा पुगेको, जनताको र मेरो त बराबर हो नि त हैसियत त। जनताले एक भोट त। कतिपय मान्छेहरूले भन्छन् कि अब राजनीति गर्दाखेरि अब त्यो खालको जुन आफ्नो पारिवारिक, आफ्नो आर्थिक रूपमा पनि सबल हुँदैन, त्यसले गर्दाखेरि कहीँ चाहिँ त्यसले चाहिँ आफूलाई चुकाएको भन्ने कुराहरू आइरहेको छ नि। जस्तो समाजसेवाको नाममा गर्ने समाजसेवीहरूले सङ्घ संस्थामा एक खालको आफ्नो वर्चस्व कायम गरेर त्यो सङ्घ संस्था दोहन गरिरहेका छन् नि। यस्ता प्रवृत्तिका मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? हो, यसमा समस्या छ। एउटा प्रणालीमा पनि समस्या छ। प्रणालीमा समस्या भनेको अहिले त यो पालिको तपाईँको जो निर्वाचन भर्खरै सम्पन्न भयो, यसमा त अलि निर्वाचन आयोग अलि सजग भने जस्तो देखियो। एउटा खर्चिलो प्रणाली छ। निर्वाचन प्रणाली नै खर्चिलो छ। मान्छेले टन्न खर्च गरेर आउँछ, त्यो इन्भेस्ट गरेर आउँछ। पोलिटिक्समा इन्भेस्ट गरेर आउने त होइन नि त। त्यो त सेवा। कुनै पनि पार्टीको एउटा समर्पण गरेको, कुनै पनि एउटा सिद्धान्तसँग बाँधेको राम्रो व्यक्ति छ, त्यो चाहिँ शालीन छ, भद्र छ, सम्मान गर्न योग्य छ भने त्यसलाई चाहिँ खुट्टामा हवाई चप्पल भएको स्थितिमा पनि छ भने त्यसलाई चाहिँ पार्टीले अगाडि सारेर चन्दा लगाएर भए पनि उसलाई जिताएर उसलाई जनताको जिम्मेवार बनाउनु पर्यो। इमान्दार छ, पारदर्शिता छ भने। तर अहिलेको स्थिति के छ? तपाईँले भने जस्तै कुनै ठेकापट्टा, कुनै न कुनै रकम कहीँ न कहीँ जम्मा गरेको छैन, उसले चाहिँ उसको हिम्मतै पुग्दैन, म राजनीतिमा लड्छु भन्ने खालको हिम्मत पुग्दैन। तर त्यो स्थिति कसरी आयो भन्दा हिजो हवाई चप्पलबाट यात्रा सुरु गरेका नेताहरू आज हवाई जहाजमा घुम्ने भए। उहाँहरूले क्यापेसिटी बिल्ड गरे। उहाँहरूले चाहिँ एउटा भन्सारबाट 5 किलो चिनी ल्याउँदाखेरि उसको चाहिँ इन्ट्री हुन्छ, 5 किलो चिनी चाहिँ कहाँबाट आयो भनेर उसले चाहिँ सोध्छ। तर ती नेताहरूको सम्पत्ति कहाँबाट आयो भन्ने खालको पनि त छानबिन हुनु पऱ्यो। सम्पत्तिको त विवरण आउनु पऱ्यो त। भनेपछि अहिले भर्खरै यहाँले अस्ति भर्खरै अख्तियारको एउटा स्लोगन आइरहेको थियो। अख्तियार को टेलिफोनहरूमा हामीले कल गर्दाखेरि सुनिरहने स्लोगन आइरहेको थियो, भ्रष्टाचारको सम्पत्तिले 7 पुस्ता पिर्छ भन्ने खालको जो आइरहेको थियो। यसको अर्को लाइन पनि थियो भने अब त्यो चाहिँ अहिले सबै देशको सकिसकेपछि यो स्लोगन आयो। हिजोदेखि त्यो स्लोगन आएको भए, समयदेखि आएको भए मान्छेहरूलाई कमसेकम भ्रष्टाचार भनेको के हो त? यो जीवनमा सही सज्जन कुनै दिन कानुनको ढोकामा अथवा अपराधको दृष्टिकोणले कुनै क्राइम नगरेर प्रहरीसँगको कुनै उ नभएर बस्ने मान्छे पनि त सफल हो नि। उसले थोरै कमायो भने ऊ मान्छे सफल हो नि। सफलता भनेको सम्पत्ति सफलता होइन नि त। उसको सफलता भनेको उसको लक्ष्य प्राप्ति गर्नु भनेको सफलता हो। जीवनमा जुन लक्ष्य लिन्छ त्यो लक्ष्य प्राप्ति गर्नु भनेको सफलता हो। पैसा कमाउनु सफलता होइन नि त। पैसा त आवश्यकता परिपूर्तिको निम्ति मान्छे कमाउँछ नि त। यो कुरा हो। अब अन्तमा सामाजिक, राजनीतिक, आर्थिक क्षेत्रलाई सुधारका लागि तपाईँको सुझाव के छ? अघि पनि एउटा लाइन छुटेको थियो आर्थिकको सन्दर्भमा। आर्थिक प्रमुख कुरा आज आर्थिक बनेको छ।
मैले अघि धेरै जोड्न पाइनँ। विशेष गरी हिजोको र आजको पिरियडमा हेर्ने हो भने तुलनात्मक किसिमले अहिले खर्चिलो छ र अहिले खर्चिलो के छ भन्दा विलासिताको मान्छेलाई बढी छ। अहिले पछिल्लो समयमा प्रविधि लगायतको सेवा सुविधा सबैलाई आवश्यक छ, त्यसले चाहिँ खर्चिलो बढी भएको छ। यो खर्चलाई कसरी म्यानेज गर्ने भन्नुहुन्छ भने समस्यामा सबै छ। एउटा पोलिटिक्सको सर्कल हुन्छ देशभरि, उहाँहरूले हरेकले केही न केही प्रयोग गर्ने चिजहरू हुन्छ। उहाँहरूले प्रयोग गर्ने चिज पनि एकले त उत्पादन गरेर होला, त्योभित्र एकले उत्पादन गरेको चिज सबैले प्रयोग गर्ने, अर्कोले उत्पादन गरेको सबैले प्रयोग गर्ने सर्कलमा त्यो पनि त गर्न सकिन्छ। त्यसैले चाहिँ आर्थिक आय आर्जनको बाटो गर्न सकिन्छ भने अब सामाजिक जीवनमा समाजमा घटना घट्यो, समस्या पर्यो, त्यहाँ चाहिँ समाज भनेको सबैको माझ, हामी सबैको माझ हो। 10 जना भयो भने समाज भयो, 5 जना भयो भने समाज भयो, अब एक्लो भयो त सिङ्गल भयो। त्यसले समाजमा पनि म यो व्यक्ति हुँ है भनेर आफ्नो अस्तित्व राख्न लागि पनि देखा पर्नुपर्ने, दुःख सुखमा देखिनुपर्ने हुन्छ सामाजिक। अनि आर्थिकको दृष्टिकोण मैले यहाँलाई भनिहालेँ। राजनीतिकको कुराहरूलाई अब सेवामूलक काम भएको कारणले गर्दा निरन्तर सेवाको रूपमा जुन नेपालमा पनि अहिले केही नेताहरू यस्तो हुनुहुन्छ जो आदर्शको रूपमा लिन सकिनुहुन्छ होइन। अब कसैको राम्रो अथवा नराम्रो नाम नलिउँ, यस्ता नेताहरू पनि छन् आदर्शको रूपमा जसले चाहिँ जीवनमा कुनै भ्रष्टाचार नगरेर पनि जानुभएको छ। यो खालको छ राज्यले सम्मानको नीति, सज्जन व्यक्तिलाई सम्मान गरोस्, सज्जन व्यक्तिको महत्त्व बढोस्, त्यसपछि चाहिँ सज्जन हुन मान्छे प्रयास गर्छ। यति बेला के छ, सम्पत्तिको सम्मान छ, पैसाको सम्मान छ, कार भएको मान्छेको सम्मान छ, बङ्गला भएको मान्छेको सम्मान छ, एउटा सज्जन व्यक्तिको सम्मान छैन। सज्जन व्यक्तिको चिज पनि सम्मान हुन जरुरी देखिन्छ। हस्, समय निकाल्नु भएकोमा धेरै धेरै धन्यवाद छ। मलाई 2 शब्द राख्ने मौका दिनुभयो, यसको लागि यो सामुदायिक रेडियो FM परिवार लगायत तपाईँ सबैलाई धन्यवाद छ। हस् त, धन्यवाद। यो कुराकानीसँगै आजलाई कार्यक्रम युवा संसार यति नै। प्रविधिमा साथ दिनुहुने प्राविधिक मित्र छपी चौधरीलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट म रतनलाल चौधरी बिदा चाहन्छु। नमस्कार।